जय मसीह यहाँहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा तपाईहरु सबैजना स्वागत गर्न चाहन्छु। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि तपाईहरुले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाइकन अनि मलाई सहायता गर्नुहोस् र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन म तपाईहरुलाई विनम्र र अनुरोध गर्न चाहन्छु। यदि तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईले प्रश्न गरेर बुझ्ने मौका र अवसर पाउनुहुनेछ। आज हामी चर्चा गर्न गएका छौं लुसिफरको पतन भएको पछाडि नै परमप्रभुले आदम र हव्वालाई सृष्टि गर्नु भएको थियो भन्ने कुरा आज तपाईहरु हामी हेर्न गएका छौं। अब लुसिफरको पतन भएको पछाडि परमप्रभुले आदम र हव्वालाई बनाउनु भएको थियो र लुसिफरले जुन पाप गरेको थियो अनि आदम र हव्वाले पनि त्यही नै पाप गरेको थियो भन्ने कुरा तपाईहरु हामीले बाइबलमा प्रश्न पढ्न पाउँछौं। यशाया 14 अध्यायको 12 देखि हामी माथि पढ्दै जान्छौं 20 पदसम्म र एजिकियल 28 अध्यायको 11 देखि 19 पदसम्म पढ्छौं भने लुसिफरले गरेको पाप पनि के थियो त परमेश्वर जस्तै हुने चाहना लुसिफरको थियो र परमेश्वर जत्तिकै बन्ने उसको योजना भएको कारणले गर्दाखेरि आज ऊ चाहिँ पतन बन्न पुग्यो अथवा पतित भयो भन्ने कुरा पाउँछौं र त्यसरी नै आज मानिसले पनि परमेश्वरको प्रतिरूपमा र परमेश्वरको स्वरूपमा सृजना भएको आदम र हव्वाले पनि परमेश्वर जस्तै हुन चाहेको चाहना गरेको र परमेश्वर जत्तिकै बन्ने योजना बनाएको कुरा तपाईहरु हामीले बाइबलमा प्रश्न पढ्न पाउँछौं र हामीले यहाँबाट चाहिँ के कुरा पाउँछौं भन्दाखेरि आदम र हव्वाले गरेका पाप र लुसिफरले गरेको पाप चाहिँ एउटै नै छ। किन एउटै नै छ भन्देखिलाई लुसिफर चाहिँ अनि परमेश्वर जस्तै हुने चाहना भएको कारणले गर्दाखेरि आज उपतित भएको थियो र मानिसलाई पनि त्यसरी नै अनि परमेश्वरबाट टाढा बनाउने र प्रतिपतित बनाउने शैतानको अथवा लुसिफरको चाहना थियो, योजना थियो। त्यसै कारणले गर्दाखेरि आज लुसिफरले मानिसलाई अनि पापमा फसाउने काम चाहिँ गरेको हो भन्ने कुरा तपाईहरु हामीले प्रष्ट बाइबलमा हामीले पढ्न पाउँछौं। अनि परमेश्वरले चाहिँ मानिसलाई बनाउँदै गर्दाखेरि उहाँले मानिसलाई बनाउँदै गर्दाखेरि आदम अनि हव्वा अनि दुवैजनालाई उहाँले सृष्टि गर्नु भएको थियो भन्ने कुरा तपाईहरु हामीले उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा पढ्छौं। हामीले उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा के पढ्छौं भनेदेखि अनि परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा बनाउनु भयो र 27 पदमा यसरी लेखेको छ र नर र नारी गरेर अन्त पुरुष र स्त्री गरेर बनाउनु भयो र पृथ्वीमा सृष्टि भएको सबै थोकहरू चाहिँ अनि उनीहरुको अधीन र उनीहरुको अधिकारमा राख्नको निम्ति परमप्रभुले मानिसलाई सृजना गर्नु भएको हो भन्ने कुरा तपाईहरु हामीले बाइबलमा प्रष्ट हामी पढ्नलाई पाउँदछौं र उत्पत्ति 2 अध्यायको 7 पदमा तपाईहरु हामीले के पढ्न पाउँछौं भने परमप्रभुले भूमिकोबाट माटोबाट मानिसलाई बनाउनु भयो र त्यो माटो भित्र चाहिँ उहाँले आफ्नो जीवनको सास फुकिदिनु भएर मानिस जीवित प्राणी भयो भन्ने कुरा तपाईहरु हामीले प्रष्ट बाइबलमा पढ्नलाई पाउँदछौं। अनि सृष्टिको ती प्रथम पुरुष र महिलासँग अनन्त जीवन थियो भन्ने कुरा तपाईहरु हामीले बाइबलमा प्रष्ट पढ्न पाउँछौं। सृष्टि भएको आदम अनि हव्वा अनि त्यो दुवैमा चाहिँ अजम्मरी र अनन्त जीवन थियो अनि तिनीहरुमा मृत्यु थिएन अनि अशान्ति थिएन, दुःख र कष्ट थिएन भनेर बाइबलले हामी प्रष्ट पढ्न पाउँछौं। तिनीहरूले अदनको बगैँचामा भएको जीवनको रुखको फल र त्यहाँ उपलब्ध अन्य फलफुलहरू खाने गर्थे। अनि यो मानिसहरूले चाहिँ आदनको बगैँचामा जुन जीवनको रुख अनि जीवन दिने वृक्षहरू थिए अनि त्यो रुखको फल र अन्य फलफुलहरू खाने र आफ्नो जीविका चलाउने उनीहरू गर्दथे। अदनको बगैँचामा उनीहरू सुख र शान्ति आनन्दको जीवन उनीहरूले प्राप्त गर्ने गर्थे र परमेश्वरले लगाउनु भएको फलफुलहरू नै उनीहरूले खाने गर्दथे भन्ने कुरा तपाईहरु हामीले पाउँछौं। तर असल र खराबको ज्ञान दिने रुखको फल खान तिनीहरूलाई अनुमति दिएको थिएन। तर परमप्रभुले मानिसलाई सबै रुखको फल खाने अनुमति दिनु भएको थियो र सबै रुखको फल खाएर नै तिनीहरू जीवित भइरहेका थिए। तर त्यो बीचमा एउटा यस्तो रुख थियो जुन रुखले चाहिँ असल अनि खराबको ज्ञान दिने काम गर्थ्यो। तर परमप्रभुले त्यो रुखको फल खाने अनुमति कदापि अनि आदम र हव्वालाई दिनु भएको थिएन भन्ने कुरा तपाईहरु हामीले बाइबलमा प्रष्ट पढ्न पाउँछौं। यदि तिमीहरूले त्यो खाए भने तिमीहरू निश्चय नै मर्नेछौ भन्ने कुरा आज तपाईहरु हामीले बाइबलमा स्पष्टसँग बताएको तपाईहरु हामीले पाउँछौं। उत्पत्ति 2 अध्यायको 17 पदमा परमप्रभुले के भन्नुभयो, यदि यो रुखको फल तिमीले खायौ भने तिमीहरू चाहिँ मर्नेछौ, तिमीहरू नष्ट हुनेछौ या त तिमीहरू मबाट अलग्गिनेछौ भन्ने कुरा परमप्रभुले मानिसलाई चेतावनी दिनुभएको थियो। र त्यसै कारण त्यो जीवनको रुख दिने के भन्छ जीवन र अनि असल र खराबको ज्ञान दिने रुखको फल खाने अनुमति चाहिँ परमेश्वरले अनि
मानिसलाई अन्त आदम र हव्वालाई दिनुभएको थिएन भनेर हामीले बाइबलमा प्रष्ट हामीले पढ्नु अनि बुझ्नुलाई पाउँदछौँ। आदमको बगैँचामा शैतान पनि थियो। ध्यान दिनुहोस् है, आदमको बगैँचामा त्यो जुन परमप्रभुले मानिसलाई राख्नको निम्ति अदनको बगैँचा बनाउनु भएको थियो। अनि अदनको अर्थ हुन्छ नेपालीमा अनुवाद गर्दाखेरि सुख अनि शान्ति भन्ने कुरा हुन्छ। त्यहाँ कहिले पनि दुःख र कष्ट हुँदैन, त्यहाँ सुख र शान्ति मात्र, आनन्द मात्र हुन्छ। त्यहाँ रुनु पर्दैन, दाँत किर्नु पर्दैन, त्यहाँ रोग पनि हुँदैन, बिमारी पनि हुँदैन, तर मानिसले अनन्त र अजम्बरी जीवन पाउँछ भन्ने कुरा तपाईँ हामीले बाइबलमा प्रष्ट पढ्न पाउँछौँ। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई हामीले बाइबलमा के कुरा पढ्न पाउँछौँ भने अनि अदनको बगैँचामा चाहिँ को थियो र लुसिफर पनि थियो भन्ने कुरा तपाईँ हामीले बाइबलमा प्रष्ट पढ्न पाउँछौँ। उत्पत्ति 3:1 पदमा पढ्छौँ भने अनि परमप्रभु परमेश्वरले बनाउनु भएको वन्य पशुहरूमध्ये सर्प चाहिँ धूर्त थियो अथवा अलग थियो भन्ने कुरा तपाईँ हामीले पढ्न पाउँछौँ। बाइबलले हामीले त्यो कुरा चाहिँ अनि बताउने गर्दछ। पतन भएको लुसिफर अथवा शैतानले आदम र हव्वालाई यसरी परीक्षा गर्यो। ध्यान दिनुहोस् है, अनि त्यो पतन भएको लुसिफरले चाहिँ परमप्रभुले आफ्नो प्रतिरूपमा बनाउनु भएको आदम अनि हव्वालाई चाहिँ कसरी उसले परीक्षामा पार्यो, कसरी मानिसलाई पतन बनायो भन्ने कुरा आज तपाईँ र हामीले चर्चा गर्न गएका छौँ। यदि तिमीहरूले यो मनाइ गरेको रुखको फल खायो भने तिमीहरू पक्कै परमेश्वर जस्तै हुनेछ। हेर्नु त, आज हामीले यशायाको पुस्तक 14:12-20 पदमा अनि इजिकियल 28 हामीले 11-19 पदमा पढ्छौँ भने त्यहाँ लुसिफर पनि परमेश्वर जस्तै बन्न चाहेको र परमेश्वरभन्दा माथि उच्च स्तरमा जान चाहेको हामीले त्यहाँ पढ्न पाउँछौँ। र आज परमेश्वर जस्तै बन्न चाहेको कारणले गर्दाखेरि ऊ पतन भएको कुरा तपाईँ हामीले पढ्न पाउँछौँ। र यहाँ मानिसमा पनि लुसिफरले के गर्दा हुँदैछ त, मानिसलाई पतन गराउनको निम्ति। अनि लुसिफरले के भन्दछ, यदि तिमीहरूले यो मनाइ परमप्रभुले नखानु भनेको रुखको फल खायो भने तिमीहरू पक्कै पनि परमेश्वर जस्तै हुनेछौ भनेर लोभ अनि मानिसभित्र शैतानले हालिदिएको तपाईँ हामीले प्रष्ट बाइबलमा उत्पत्ति 3:5 पदमा पढ्न पाउँछौँ। र शैतानले यसरी भन्छ, यो रुखको फल खाएर तिमीहरू मर्दैनौ तर तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर शैतानले अनि मानिसलाई अनि परमेश्वरले नखानु भनेको रुखको फल खानुलाई बाध्य बनाएको तपाईँ हामीले त्यहाँ पाउँछौँ। र मानिस पनि परमेश्वर जस्तै बन्नुलाई अनि चाहना गरेको, इच्छा गरेको तपाईँ हामीले बाइबलमा प्रष्ट पढ्न पाउँछौँ। शैतानको परीक्षामा परेर आदम र हव्वाले असल र खराबको ज्ञान दिने रुखको फल खाए। तपाईँ हामीले उत्पत्ति 3:6 पदमा पढ्छौँ भने आज परमेश्वरको आज्ञालाई मानिसले मानेन, नखानु भन्नुभएको थियो परमेश्वरले, तर मानिसले परमेश्वरको आज्ञालाई, परमेश्वरको आवाजलाई सुनेन, तर शैतानको आवाजलाई सुन्यो र परमेश्वरले नखानु भनेको रुखको फल चाहिँ मानिसले खायो भन्ने कुरा तपाईँ हामीले बाइबलमा उत्पत्ति 3:6 पदमा तपाईँ मैले प्रष्ट गरेर पढ्न पाउँछौँ। अब यो घटनाको सन्दर्भमा हामीले के हेर्न पाउँछौँ त, उक्त घटनालाई गहिरेर विचार गर्ने हो भने आदमले पनि लुसिफरले गरेको जस्तै गल्ती गरेका थाहा पाउँछ। हेर्नु त, हामी यो घटनामा के हेर्छौँ भने आदम र हव्वाले पनि जुन पाप र अधर्म लुसिफरले गरेको थियो एक्ज्याक्टली त्यही नै घटना या त त्यही नै काम आज मानिसले गरेको हामीले पाउँदछौँ। अनि उनले चाहिँ त्यो रुखको फल कसरी खाएका थिए भनेदेखिलाई हामीले ज्ञान पाउनको निम्ति, हामी परमेश्वर जस्तै हुनुको निम्ति यो रुखको फलको चाहना गर्न पर्दो रहेछ भनेर अनि हव्वाले त्यो रुखको फल टिपेर खाएकी थिइन् र आफ्नो श्रीमानलाई पनि खुवाएकी थिइन्। अनि उनले त्यो खानुभन्दा पहिला के भनेको थियो त, परमेश्वर जस्तै बन्नुको छ, या त शैतानले के भन्यो, परमेश्वर जस्तै बन्छौ, र हव्वाले पनि या त मानिसले पनि यो रुखको फल खायो भने हामी परमेश्वर जस्तै बन्दो रहेछौँ भन्ने सोच र उद्देश्यले उनले त्यो रुखको फल खाएका थिए भन्ने कुरा तपाईँ हामीले बाइबलमा थाहा पाउँछौँ। र शैतान लुसिफर र मानिसले गरेको गल्ती एउटै नै हो भने तपाईँ हामीले बाइबलमा हेर्न पाउँदछौँ। उसले त्यो मनाइ गरेको रुखको फल खाएर परमेश्वर जस्तै हुने चाहना गर्यो। जसरी लुसिफरले अनि परमेश्वरभन्दा माथि उठ्न चाह्यो है, सर्वशक्तिको पर्वतमा विराजमान हुन चाह्यो, सर्वशक्ति महान परमेश्वरभन्दा माथि उठेर आफै नै परमेश्वर बन्ने चाहना गर्यो। र मानिसले पनि परमेश्वरले नखानु भनेको रुखको फल खाएर परमेश्वर जस्तै हुने, परमेश्वर जस्तै ज्ञानी हुने र परमेश्वर जस्तै अविनाशी हुने आज मानिसले चाहना गर्यो। किनभने परमप्रभुले मानिसलाई अविनाशी नै बनाउनु भएको थियो, विनाशको रूपमा होइन। तर पनि मानिसमा यस्तो प्रकारको लोभ आयो कि ऊ परमेश्वर जस्तै हुन चाह्यो। अनि त्यसै कारणले गर्दाखेरि आज यो मूर्खताले गर्दाखेरि मानिसले चाहिँ पाप गर्यो अथवा परमेश्वरको उपस्थितिबाट टाढा भयो भनेर तपाईँ हामी उत्पत्ति 3:5 र 6 पदमा पढ्नलाई हामीले त्यहाँ पाउँदछौँ। सृष्टिले परमेश्वर जस्तै हुने चाहना गर्नु
अनि अरूबाट आराधना र महिमा प्राप्त गर्न खोज्नु भनेको सृष्टिको उद्देश्यको विपरीत हो। या त सृष्टि भएका कुनै पनि चिजले या त स्वर्गदूतले नै किन्न होस्, अनि मानिस संसारमा भएका तपाईँ र हामी मानव जातिले नै किन्न होस्, या त सृष्टि भएका घाम छन्, तारा छन्, जुन छन् है, विभिन्न प्रकारको वनस्पति छन्, कुनै पनि थोकहरू चाहिँ परमेश्वर जस्तै बन्ने चाहना गर्नु र परमेश्वर जस्तै बन्न चाहनु चाहिँ यो चाहिँ सृष्टिको विपरीत हो, परमेश्वरको योजनाको विपरीत हो भनेर तपाईँ हामीले बाइबलमा प्रष्ट रूपमा हामीले पढ्नुलाई पनि हामीले पाउँदछौँ। यसैया 43 अध्यायको 7 पद र 21 पदमा हामीले त्यहाँ के पढ्न पाउँछौँ, हामी सुन्नेछौँ। यसैयाको पुस्तक 43 अध्यायको पढिदिनुहोस् त। यसैया 43 अध्यायको 7 पद अनि 21 पदलाई पढिदिनुहोस्। 43 अध्यायको 7 पद अनि 21 पद। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, हालेलुया, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाए। ल अन्त 7 पदमा हामीले के पढ्यौँ? यसैया 43 अध्यायको 7 पदमा के भनेको थियो? त्यसमा 7 पदमा के भनेको फेरि एकबार? हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, एकछिन, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाए, जसको आकार मैले नै रचना गरेँ र बनाएँ भन्ने कुरा तपाईँ हामीले यसैया 43 अध्यायको 7 पदमा पढ्न पाएँ वा 21 पदमा पढ्नु त के लेखेको छ? त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाए। हालेलुया। हेर्नुहोस् त, त्यस जातिलाई अरे यहाँ त परमप्रभुले मानव जातिलाई बनाउनु भएको कारण चाहिँ परमप्रभुको महिमा गर्नु र परमप्रभुको प्रशंसाको घोषणा गर्नको निम्ति परमप्रभुले मानिसलाई बनाउनु भएको थियो। तर मानिसले आज त्यसको विपरीत काम गर्न पुग्यो। कसको कुरा सुनेर? शैतान, जो स्वर्गबाट पतित भएको स्वर्गदूतको कुरा सुनेर अनि मानिस चाहिँ परमेश्वरबाट पतन भएको र परमेश्वरको महिमाबाट टाढा भएको कुरा तपाईँ हामीले प्रष्ट हामीले बाइबलमा पढ्न पायौँ है। अनि रोमी 9 अध्यायको 5 पदमा पनि पढ्नु त के लेखेको छ? रोमीको पुस्तक नयाँ करारमा 5 अध्यायको 9 पदमा के भनेको छ, हामी त्यसलाई पनि ध्यान दियौँ। हेरौँ, रोमी 5 अध्यायको 9 पद। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। रोमी 9 अध्याय नै हो। फेरि हेर्नुहोस् त, 9 अध्यायको 5 पद। पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्। आमेन। हामीले रोमी 9 अध्यायको 5 पदमा के पढ्न पायौँ भने पूर्वज भन्यो। पूर्वज भनेको हाम्रो पिता पुर्खा, हामीभन्दा अगाडिका पुस्ताहरू, आदम र अब्बा अनि अब्राहम, नोआ हामीले पढ्न पाउँछौँ है। उनीहरू चाहिँ पूर्वजहरू के अरे? पूर्वजहरू के अरे? फेरि पढ्नु त। पूर्वजहरू तिनीहरूका नै हुन्, पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूका वंशका हुनुहुन्छ। ख्रिस्ट पनि यो संसारमा मानव जातिको या त मानव चोला लिएर आउनु भएको कारणले गर्दा तिनीहरूकै वंशका हुन्। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्। सर्वोच्च परमेश्वर जसको युगौँ-युगसम्म अनि महिमा होस् भन्ने कुरा तपाईँलाई हामीले रोमीको पुस्तक 9 अध्यायको 5 पदमा तपाईँलाई मैले पढ्न पाउँछौँ। अब कलासीले के भन्छ? 1 अध्यायको 16 पदमा के लेखेको छ? कलासीको पुस्तक 1 अध्यायको 16 पदमा पढिदिनुहोस् त त्यो पनि। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका, किनकि उहाँमा नै, कोसमा? ख्रिस्टमा नै सबै थोक सृष्टि भएका हुन्। स्वर्गमा र पृथ्वीमाथि भएका, स्वर्ग र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै, उहाँकै निम्ति सृजिएका हुन्। उहाँकै निम्ति सृजना, कसका निम्ति? ख्रिस्टको निम्ति सृजना भएका हुन्। हालेलुया। तपाईँलाई हामीले बाइबलमा प्रष्ट के कुरा पढ्न पाउँछौँ भने
है। अनि मानिसले जुन पनि सृष्टि भएका मानिसहरू परमेश्वर जस्तै बन्न चाहनु चाहिँ यो चाहिँ सृष्टिको विपरीत हो। किनभने परमप्रभुले मानिसलाई बनाउन चाहनु भएको चाहिँ मानिस परमेश्वर जस्तै बन्नुको निम्ति होइन, तर मानिसले चाहिँ परमेश्वरको आराधना गर्नुलाई, परमप्रभुको वर्शिप गर्नुलाई, परमप्रभुको इच्छा र उद्देश्य यो संसारमा यो पृथ्वीमा पुरा गर्नको निम्ति नै परमप्रभुले मानिसलाई बनाउनु भएको हो। र ख्रीष्ट पनि मानवीय चोला लिएर संसारमा आउँदाखेरि आज मानवीय जीवनलाई लिएर आउनुभयो, तर सृष्टि भएको सबै थोक चाहिँ ख्रीष्टकै निम्ति नै सृजना भएका हुन् भन्ने कुरा तपाईँ हामीले बाइबलमा प्रष्ट पढ्न पाउँदछौँ। शैतानको परीक्षामा परेर आदम र हव्वाले सृष्टिको उद्देश्यलाई उल्लङ्घन गरे। ध्यान दिनुहोस् है, परमप्रभुले के उद्देश्यले मानिसलाई बनाउनु भएको रहेछ त? मानिसको जीवनबाट परमप्रभुको चाहना इच्छा पुर्याउनु र परमप्रभुको महिमा र प्रशंसाको घोषणा गर्नुको निम्ति। ध्यान दिनुहोस् है। अनि यो संसारमा सृष्टि भएको थोकहरूमाथि मानिसलाई अधिकार दिनुको निम्ति, अधिकार एउटा असल एउटा अभिभावकको भूमिका खेल्नुको निम्ति परमप्रभुले आदम र हव्वालाई सृजना गर्नुभएको थियो। तर शैतान लुसिफरको जो स्वर्गबाट पतन भएको थियो, त्यो लुसिफरको परीक्षामा परेर मानिसले के गर्यो त? अनि परमेश्वरको उद्देश्यलाई अथवा सृष्टिको उद्देश्यलाई चाहिँ अनि उल्लङ्घन गर्ने अनि भङ्ग गर्ने चाहिँ काम चाहिँ गरे भन्ने कुरा तपाईँले हामीले पाउँछौँ, जसको परिणाम स्वरूप तिनीहरूले अति ठुलो मूल्य चुकाउन पर्यो। परमेश्वरको आज्ञालाई उल्लङ्घन जसै आदम र हव्वाले गरे, अनि त्यसको परिणाम स्वरूप आज तिनीहरूले चाहिँ अति नै खतरनाक, दर्दनाक अनि कष्टहरू आज उनले फलस्वरूप आफ्नो जीवनमा पाउन पर्यो, कष्ट भोग्न पर्यो भन्ने कुरा तपाईँ हामीले पाउँदछौँ, चुकाउन पर्यो। जुन अनि कष्टमा अहिले तपाईँ हामी पनि छौँ, हामीले पनि चुकाइरहेका छौँ, त्यो चाहिँ हो मृत्यु। पापको ज्याला के हो त? मृत्यु हो। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ यदि परमेश्वरको सृष्टिको विपरीत जानु चाहिँ आज तपाईँ र मैले अनि दर्दनाक कष्ट र अनि दर्दनाक त्यो हामीले गरेको गल्तीको अनि सजा चाहिँ तपाईँलाई मैले भोग्नुपर्छ र तपाईँ र मैले त्यसको फलस्वरूप त्यसको चाहिँ तपाईँलाई मैले चुकाउनै पर्छ, मूल्य चाहिँ चुकाउनै पर्छ भन्ने कुरा तपाईँले हामीले बाइबलमा हामीले प्रश्न पढ्नलाई पाउँदछौँ। त्यसै कारणले प्रिय मित्रहरू, आज लुसिफरको पाप र मानिसले गरेको पाप एउटै नै हो। लुसिफरले गरेको पाप र आदम र हव्वाले गरेको पाप एउटै थियो। लुसिफर पनि परमेश्वर जस्तै बन्न चाहना थियो र मानिस पनि परमेश्वर जस्तै बन्ने इच्छा र उद्देश्य राखेर परमेश्वरले नखानु भनेको रुखको फल खाएका थिए। दुईटाले गरेको काम एउटै नै थियो। अनि लुसिफर पनि पतन भयो, तर मानिस पनि पतन भयो। तर परमप्रभुले मानिसलाई किन प्रेम गर्नुभयो, किन मानिसलाई वास्ता गर्नुभएको भयो भनेदेखिलाई लुसिफरलाई जुन प्रकारले परमप्रभुले बनाउनु भयो, तर मानिसलाई परमेश्वरले त्यो प्रकारले बनाउनु भएन। लुसिफरलाई परमेश्वरले स्व इच्छामा दिनुभएको थिएन, बनाउनु भएको थिएन भने परमेश्वरले मानिसलाई स्व इच्छामा फ्री विलमा बनाउनु भएको हो र आफ्नो प्रतिरूप र आफ्नो सुन्दरतामा बनाउनु भएको हो र मानिसभित्र आफ्नो जीवनको सास हालिदिनु भएको, आफ्नो आत्माको अंश हालिदिनु भएको। जसै लुसिफरलाई परमेश्वरले आफ्नो अधीनमा बस्नको निम्ति, आफ्नो स्व इच्छामा चल्नुको निम्ति बनाउनु भएको थियो, तर लुसिफरले पाप गरेको कारणले गर्दा परमप्रभुले मानिसलाई अब आफ्नो कब्जामा बस्नको निम्ति बनाउनु भएको होइन। मानिसको खुसी र मानिसले आफ्नो इच्छा अनुसार गर्न सक्ने हिसाबले परमप्रभुले मानिसलाई स्वतन्त्र रूपमा अनि फ्री विलमा अनि परमेश्वरले मानिसको स्व इच्छामा परमप्रभुले मानिसलाई बनाउनु भएको हो र मानिसको बिचमा परमप्रभुले चोइस राखिदिनु भएको थियो। र जुन कुरा शैतानले स्वर्गमा चोइस गरेको थियो, परमेश्वर जस्तै बन्ने चोइस उसले गरेको थियो, एक्ज्याक्टली मानिसले पनि परमेश्वर जस्तै बन्ने चोइस गर्यो र छनौटमा आज जसले त्यो छानेको कारणले गर्दाखेरि अनि दर्दनाक कष्ट अनि मानिसले भोग्न पर्यो र मूल्य चुकाउन पर्यो, डरलाग्दो मूल्य चुकाउन पर्यो, जुन मूल्य तपाईँ र मैले पनि अहिलेसम्म पनि हामीले चुकाइरहेका छौँ। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो उद्देश्य राखेर, योजना राखेर परमप्रभु तपाईँ र मलाई बनाउनु भएको यो संसारमा, यो पृथ्वीमा। अनि परमेश्वरको उद्देश्यलाई तपाईँ र मैले बुझ्नु जरुरी छ। परमेश्वरको योजना बुझ्नु र उहाँले भन्नुभएको कार्यअनुसार तपाईँ र मैले आफ्नो जीवन यापन गर्नु जरुरी छ। यदि त्यसो गर्छौँ भने अनि तपाईँ र मेरो जीवनमा
धेरै आशिष आउनेछ। तपाईँले मेरो शरीर विनाश भएर गए तापनि अनि तपाईँले मेरो आत्माले चाहिँ अजम्बरी जीवनलाई प्राप्त गर्नेछ। र त्यतिखेर त्यो अजम्बरी जीवनमा चाहिँ परमेश्वरले जुन इच्छा र उद्देश्य राखेर मानिसलाई बनाउनु भएको थियो अनि त्यो इच्छा र त्यो उद्देश्य चाहिँ कहाँ पुरा हुन्छ? त्यो अजम्बरी जीवनमा पुरा हुन्छ। हालेलुया। अनि जब तपाईँ र मैले परमेश्वरको विरुद्धमा काम गर्दैनौँ र तपाईँले मैले अजम्बरी जीवनमा जीवन प्राप्त गर्दछौँ र जीवनको पुस्तकमा तपाईँले मेरो नाम लेखिन्छ अनि त्यतिखेर चाहिँ तपाईँ र मैले परमेश्वरको इच्छा र परमेश्वरको योजनालाई हामीले स्वर्गमा पुरा गर्न पाउनेछौँ। हालेलुया। आमेन भन्नु त सबैजनाले, किनभने परमेश्वरले हामी सबैजनालाई आजको वचनद्वारा आशिष दिनुभएको होस्। हस्त जय मसीह।